नमस्कार तपाईहरुलाई मलाई आज यो सौभाग्य भनम अनि यसले मेरो मित्र बदन मण्डल ज्यू रेवती सर ज्यू ओम सुबेदी जी मेरो क्यामेराम्यान सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आज भगवानको श्री राम चन्द्र भगवानको अति प्रिय नै भक्त कविवर गोस्वामी तुलसीदासजीको जन्म जयन्ती परेको हुनाले यसमा प्रकाशन पार्नु भनेर चाहिँ निवेदन गर्नुभयो। अब त मैले चाहिँ गोस्वामी तुलसीदासजीको विषयमा चाहिँ मैले प्रकाशन पार्न अब त्यस्तो चाहिँ अब सूरजलाई ज्योति के गर्न सक्छ होला र पनि जस्तै तुलसीदासजीले रचेको तुलसीकृत रामायण म सानैदेखि अध्ययन गर्दै नै आएको हो। जस्तै आश्रममा बस्दा कहीँ पनि गान हुँदाखेरि तुलसीकृत रामायणलाई चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ जहाँ आफ्नो भावना अन्तर्गत त्यसलाई चाहिँ लिने प्रयत्न गरेको थिएँ। त्यो टुट्न त टुटिएको छैन, थोरै चाहिँ केही बिचमा पनि भइरहेको छ। जस्तै तुलसीदासजीको जन्म चाहिँ उत्तर प्रदेशको बाँदा चित्रकूट नजिकै भएको भन्ने जानकारी मलाई अलिअलि रहेको हुनाले त्यो ठाउँमा पनि गएको कारणले तुलसी त्यसपछि धेरै यसो जुन चाहिँ रामायणको भगवान् रामको जति चरित्र गान भएको छ जस्तै चित्रकूट भयो, अयोध्या भयो, त्यस्ताहरूमा चाहिँ अलिकता हिँडेको हुनाले साधु सन्तहरूको चाहिँ सङ्गत गरेको कारणले गर्दाखेरि ममा त्यसमा चाहिँ तुलसीदासजी गोस्वामी तुलसीदासजीप्रति म आज यस्तो जन्म जयन्तीको उत्सवमा म धेरै धेरै आफूलाई चाहिँ धेरै भाग्यशाली मान्दछु। र काठमाडौँमा अहिले भर्खरै हजुरले चाहिँ प्रकाशन गरे जस्तै 47 सालदेखि तपाईँले अनवरत त्यसमा चाहिँ उमाकुण्डमा चाहिँ रामायण गान, रामायण भजन, समय समयमा इत्यादि रामचरितमानस, नवा मासपारायण, जस्तै सुन्दरकाण्ड मासपारायण पनि अब डेली नै उहाँले गर्ने भएको मैले पनि जानकारी मैले देखिरहेको छु। उहाँले अत्यन्त भावनासहित राम्रोसँग यहाँ चाहिँ सेवा पूजा गरिरहनु भएको मैले देख्दाखेरि मलाई चाहिँ अत्यन्त त्यसमा पनि मलाई पनि आस्था रहेको कारणले गर्दा म आउने जाने पनि गर्ने गरेको छु। र म जहाँ सक्यो आफूबाट चाहिँ सहयोग हुने गर्ने काम चाहिँ अब हामी कलाकारको हैसियतले यसमा चाहिँ म जोडिएको छु। र आजको यति राम्रो पावन समयमा तुलसीदासजीको जयन्तीमा म पनि आउनु पाएको हुनाले म धेरै धेरै तपाईँहरूलाई चाहिँ धन्यवाद दिँदै म चाहिँ आफ्नो दुई शब्द विराम दिन्छु। नमस्कार, म होम सुवेदी, मेरो घर झापा। म 2043 सालदेखि म काठमाडौँमा आएर आफ्नो दुःख सुख गरेर जीवन गुजार्ने क्रममा म यो मानस मन्जरी जुन संस्था छ हाम्रो बदन गुरुको रहनुभएको त्यो संस्थामा उहाँहरूले बेला बेलामा रामायणहरू गर्दाखेरि अथवा यहाँनिर भक्तिभाव पाठ पूजाहरू गर्दाखेरि उहाँले मलाई पनि सामेल गराउने गर्नुहुन्छ। र यसरी हेर्दा 10-12 वर्ष अगाडिदेखि म यो संस्थासँग नजिक रहेर अथवा यो उमाकुण्डको यो रामायण पाठ अथवा गान सुन्दरकाण्ड नवा प्राणहरूमा उहाँले बोलाएको बखतमा म आउने गरेको छु। र आज पनि तुलसी जयन्तीको अवसरमा उहाँहरूले मलाई अवसर दिनुभएको छ। मैले जानी नजानी म त्यस्तो ठुलो तबला वादक पनि होइन, त्यस्तो ठुलो रामायण प्रायण गर्ने मान्छे पनि होइन, म सहयोगीको रूपमा यहाँ उपस्थित भएको छु। बाँकी कुरा म धेरै कुरा म जान्दिनँ, बाँकी धेरै कुराहरू चाहिँ सरले गरिरहेको देखाएको छु मैले बदन गुरुले यहाँ यो ठाउँमा अगाडिदेखि नै लामो समयदेखि मैले जहिलेदेखि देखेँ बिहान 5 दुवा बेलुका 5 दुवा यहाँ नित्य पाठ हुने गर्छ। त्यसको अतिरिक्त अहिले यो 111 दिनसम्म लगातार यो सङ्कटको बेलामा यो कोरोनाको महामारीको बेलामा पनि उहाँले आज सहित 111 दिन यो सुन्दरकाण्डको पाठ गरिरहनु भएको छ। आज प्रकारान्तरले आज तुलसी जयन्ती पनि भएकोले गर्दाखेरि म रामचरित्र मानसको पाठसहित तुलसी जयन्तीको उपलक्ष्यमा आफू सामेल हुन पाएकोमा म आफूलाई सौभाग्यशाली ठान्छु। समस्त विष्णु गुरु, उहाँ रेवती रमणजी, बदन गुरु, सबै यो संस्था, यो उमाकुण्डको यो ठाउँ सबैलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। श्री ओम प्रभु, म रेवती रमणजी गाई
यसै क्षेत्रमा बस्छु पशुपतिको नजिकै र मेरो आफ्नो दैनिकी जीवन जीवन दैनिकी जीवनचर्या पनि मेरो यही पशुपति क्षेत्रमा छ। जीविकोपार्जन म यहीँबाट गर्छु, मतलब म पशुपति क्षेत्र विकास कोषसँग आबद्ध छु र यो उमाकुण्ड पशुपतिनाथ मन्दिरको समीपमा रहेको उमाकुण्ड क्षेत्र यो आफैमा एउटा दिव्य क्षेत्र, दिव्य भूमि, पावन पशुपतिनाथको भूमिमा हामी छौँ र आज एउटा अवसर एउटा विशेष दिनमा हामी छौँ। स्वामी गोस्वामी तुलसीदासजी जसका कारणले हामीले रामचरितमानसलाई श्रवण गर्ने अवसर पाएका छौँ र यो उमाकुण्डमा वदन मण्डल सरको माध्यमबाट म पनि यो श्रवण गर्ने एउटा श्रोताको रूपमा एउटा सहभागीको रूपमा यहाँ आउने जाने क्रममा रहन्छु र मैले यो पावन पाशुपत क्षेत्रमा रहेर यसको समीपमा रहेको यो जुन भगवान् श्री रामसँग सम्बन्धित जो गाथा छ जो गुन्जिरहेको छ यहाँ हामी यसको गुन्जनमा हामी मस्त रहन सक्छौँ, लिन रहन सक्छौँ र भगवान्लाई थोरै धेरै हामी नजिक गएर सामिप्यताको अनुभव गर्न सक्छौँ। म यति मात्र जान्दछु, म धेरै ग्रन्थका कुराहरू जान्दिनँ, भगवान्लाई यहाँ म नजिक पाउँछु त्यस कारणले म यहाँ आउँछु र यो एउटा सनातन एउटा संस्कृति एउटा भेगीय क्षेत्रीय संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने म मान्यता बोक्छु। धेरै कुरा भन्नुभन्दा पनि यो क्षेत्रमा केही गर्नुपर्छ, यो पावन पाशुपति क्षेत्र हो, यो क्षेत्रको विभिन्न आफ्ना आफ्नै महत्त्वहरू छन्, सबै भगवान् पशुपतिनाथ भगवान् शिवका विभिन्न स्वरूपहरू विभिन्न गणहरू सँगसँगै यो एउटा भगवान् श्री रामसँग जोडिएको एउटा क्षेत्र एउटा यो रामगाथा गुन्जिनु पर्ने क्षेत्र यसलाई कायम राख्नुपर्छ यो नै ठुलो कुरा हो र यसको माध्यमबाट हामी भगवान्को समीपमा पुग्न सक्छौँ। त्यसलाई हामी मानव भएर जन्मनुपर्ने जन्मिएका छन् यसको एउटा फलीभूत रूपमा हामीले यसलाई अगाडि बढाउनुपर्छ म यति भन्न चाहन्छु र यो फेरि पनि आज गोस्वामी तुलसीदास जयन्तीको अवसरमा म पनि यहाँ जोत्न पाएँ यो सौभाग्य पाएँ यसको लागि म यहाँहरू सबैलाई विशेष गरी भगवान् सरलाई हाम्रो विष्णु सर यहाँ हामी सबै जुट्यौँ यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु, विशेष आभार व्यक्त गर्न चाहन्छु। सीताराम
भगवान मर्यादा पुरुषोत्तम श्री राम चंद्र जी को पांव में कोटि कोटि प्रणाम दंडवत। तस्ते श्री जानकी जी को पांव में कोटि कोटि दंडवत प्रणाम। साथ साथ यो सुनी रहा को हेरी रहा को सब महापुरुष मेर कोटि कोटि नमस्कार। यो चौपाई को तहत श्री राम मैं सब जग जानी करो प्रणाम जोड़ी की दुकान। आज मेरे लगे मेरे हर्ष को दिन हो कि श्री किशोरी जी को विशेष अनुकंपाले यो जो आज 111 दिन को कंटिन्यू को पाठ सुंदरकांड को रूप में जो चलि रहा जिसको उद्देश्य हो कि विश्व शांति जीव शांति को कामना लिएर श्री किशोरी जी ले जुन आज पर्यंत गरवाई राख्नु भएको छ त्यसको लागि श्री किशोरी जी को पाउमा तर श्री उमा महारानी को पाउमा कोटि कोटि दण्डवत। र आज मेरो लागि हर्षको थप विषय यो हो कि गोस्वामी श्री तुलसीदास जी को जयंती को दिन पनि परेछ र यसमा म माथि कृपा गरेर यहाँ मीडिया को भाइले आइदिनु भएछ उहाँलाई विशेष साधुवाद किनकि अति हरि कृपा जाहि पर होई पाउते एहि मारग सुई। अति हरि कृपा जाहि पर होई पाउते एहि मारग सुई। र साथमा हाम्रो भाइ होम सुवेदी जी
उहाँको पनि पदार्पण भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। लीला मौकामा मौकाले पाएसम्म आउने गरेछ। अरू साथीहरू यो अवस्थाको तहत चाहेर पनि जो जहाँ छ उहाँ सबैलाई मेरो तर्फबाट नमन र जहाँबाट सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ त्यहीँबाट आशीर्वाद उनीहरूसित पाऊँ यो कामनाको साथ साथ जुन आज गोस्वामी तुलसीदासजीको जयन्ती हो त हाम्रो नेपालमा गोस्वामी तुलसीदासजीको जयन्तीको विषयमा तराई क्षेत्रमा खास गरेर जनकपुरमा त धुमधामको साथ मनाइन्छ तर हाम्रो पहाडी भेगमा त्यति प्रचार देखिँदैन म तर सायद आजभन्दा मेरो बुझाइमा 16 वर्ष अगाडि श्या राघव शरणजी महाराज जनकपुर धाम श्री अग्निकुण्ड निवासी उहाँले आजभन्दा 15 वर्ष 16 वर्ष अगाडि यहाँ काठमाडौँमा एकचोटि इन्डियन एम्बेसीको सहयोगमा जनकपुरबाट आएर गर्वाउनु भएको थियो जो महाराजीकै मुखबाट म सुनेको थिएँ। त्यो सौभाग्य बाबा पशुपतिनाथको कृपाले उमा महारानीको कृपाले र श्री किशोरीजीको कृपाले आज म पनि पाएछु। अब पहिला यो जुन दैनिक आजको सुन्दरकाण्डको पाठ छ त्यसमा जान्छु। त्यसपछि गोस्वामी तुलसीदासजीको विषयमा यहाँ एउटा पुस्तक छ त्यसको नाउँ हो भक्तमाल जुन नाभा स्वामीजीको द्वारा रचित छ र यो ग्रन्थ अब सायद त्यति प्रचारमा छैन त यसमा लगभग 500 जति महापुरुषको जीवनी छ तर त्यो 500 मध्ये एकजना गोस्वामी तुलसीदासजीलाई पनि राख्या छ र माला भक्तमाल माल र मालामा के हाम्रो गुरुजनको भनाइ छ मालकै के अरे मालाको अलिकति मिलाएर माला जुन शब्द छ त्यही माला शब्दलाई के अरे नाभा स्वामीजीले माल शब्दमा सीमित गर्नुभयो अर्थात् भक्त माल माला जस्तो यो माला छ र हाम्रो संस्कृति अनुसार यसमा 108 दाना हुन्छ र यसमा यो सुमेरु भनिन्छ यो पोइन्टलाई त सुमेरुको रूपमा यो भक्तमालमा स्वामी नाभा दासजीले गोस्वामी तुलसीदासजीलाई लिएको हो र त्यसको पनि गुरुजनको श्रीमुखबाट मैले सुनेको आधारमा र त्यसको केही रूप म श्री भक्तमालमा पनि पाएँ
स्वामी नाभादाजीलाई भक्तमाल त तयार भयो तर त्यसको अब सुमेरुको रूपमा कुन सन्तलाई राख्ने त खोजी थियो तर सन्त त्यस्तो उहाँलाई भेटाइरहेको थिएन अनि उहाँको प्रेरणा भयो कि यो सुमेरुको रूपमा सन्त भेटाउनको लागि के गरौँ त ईश्वरको कृपाबाट उहाँलाई प्रेरणा भयो कि तिमी एउटा भण्डारा गर त्यहाँबाट तिमीले सुमेरुको रूपमा कलाइ राख्ने हो त्यहाँ भेटाइहाल्छ ईश्वरको आदेश भयो त्यो आदेशको आधारमा स्वामी नाभादाजीले भण्डारा गर्नुभयो त्यसमा गोस्वामी तुलसीदाजीको पनि निमन्त्रणा थियो अब केही संयोगवश भनौँ या गोस्वामीजी त्यो भण्डारामा पुगुन्जेलसम्म यता प्राय त्यो पस्किने आइटमहरू जुन थियो सबै पस्किसकेका थियो केही एक दुई आइटम बाँकी थियो अनि गोस्वामी तुलसीदासजी आउँदाखेरि एनकेन गरी उहाँले पत्तल त पायो तर पत्तलको साथमा अरू आइटम राख्ने जुन भाँडो थियो त्यो पाउनु भएन अनि त्यो तस्मै भन्नाले खिरलाई साधुको भाषामा तस्मै भनिन्छ तस्मै जुन भाँडोमा राखिन्छ त्यो भाँडो उहाँसित भएन तस्मै पस्किनको लागि आयो गोस्वामी तुलसीदासजीले यस्तो ठाउँमा बस्ने ठाउँ पाउनु भएको थियो जहाँ मान्छेहरू आफ्नो जुत्ता चप्पलहरू खोलेर अगाडि बस्नु भएको थियो सबभन्दा पछि आउनु भएको थियो वा त्यो परिवेशमा आएको हुनाले सन्तको त यो हुन्छ कि मान सम्मानसित खासै मतलब हुँदैन समयसित मतलब हुन्छ त्यहाँ ठाउँ देख्नुभयो त्यहीँ बस्नुभयो तस्मै पस्किने बेलामा अब भाँडो छैन अनि त्यहाँबाट एउटा जुत्ता लिएर गोस्वामी तुलसीदासजीले भन्नुभयो कि महाराज इसमें रख अनि पस्किने मान्छे अलिकति हच्कियो कि हतेरी के कस्तो मान्छे अनि उहाँलाई दिन त्यसमा राख्ने झट्टै आँट आएन अनि गोस्वामीजीले आग्रह गर्नुभयो सन्तको जुन स्वभाव हुन्छ त्यो स्वभावको तहत उहाँ आग्रह गरेपछि उहाँले त्यसैमा राखिदिनुभयो अनि त्यो नाभा स्वामीले नाभा स्वामीले टाढाबाट देखिराख्नु भएको छ गो स्वामीजीले त्यसैमा आफ्नो त्यो तस्मै त्यसबाट उठाए र आउनुभयो नाभा स्वामीजीलाई त्यहाँबाट यो भयो कि यो भक्तमाल ग्रन्थको सुमेरुको रूपमा गोस्वामी तुलसीदासजीलाई राख्नु भएको छ प्रमेयमनघं निर्वाण शान्ति
भवति हृदयस्मदी सत्यं वदामि च भवानखिलात्मा भक्तिं प्रयच्छर एकजना गुरुजी होइसिन्छ जब यो भयो कि यो मानव मात्रको कल्याणको लागि हुन गइरहेछ यसमा सम्पुट के राखौँ सम्पुट भन्नाले विशेष मन्त्र उहाँसित मैले आग्रह गरे कि गुरुजी यो भावना लिएर गर्न गइरहेछु यसमा सङ्कुट के राखौँ उहाँको नाउँ हो श्री राम स्वाथ ठाकुरजी जनकपुर धाममा उहाँको निवास हो बोलाउने नाउँ चर्चित नाउँ उहाँको गान्धीजी हो गान्धीजी गान्धीजीले विशेष चिनिन्छ उहाँसित मैले निवेदन गरेँ अनि उहाँको आदेश भयो कि सम्पुटको रूपमा कुन मन्त्र मैले सोधेँ कुन मन्त्र राख्दाखेरि उचित हुन्छ अनि उहाँको आदेश भयो कि पवन तना सङ्कट हरण किनकि अहिले विश्व सङ्कटबाट ग्रसित छ उहाँको आदेश भयो कि पवन तनय सङ्कट हरण अर्थात् हे पवनको पुत्र हजुरले यो जुन सङ्कट छ त्यसलाई हरण गरिदिनुहोस् पुरा चौपाई हो पवन तनय सङ्कट हरण मङ्गल मुहूर्त रूप राम लखन सीता सहित हृदय बसौ सुरभू यही उहाँको आदेश भयो अर्थात् श्री राम स्वाथ ठाकुर गुरुजीको तर त्यही सम्पुट यो साधु साही भाषा हो तर हामी सबैले बुझ्ने भाषा हो त्यही मन्त्र प्रत्येक दुहापछि त्यही मन्त्रको आधारमा चलिरहेछ सुन्दर कौतुक
चर्म चाहिए दास की कथा कछु के कह कई
पाई सगुनी उसलब संसंग पंतने सकलना मंगलमुख तुम राम कंसी दासी हरे सत्य करे मन की सुरानी सुनई सुर सुनत
वचन पद गई समझाए सुनता पर सुनाए सुनता सुनारी उसके सुनता और सीता दी वहाँ पर बुला मिले न पावक मिले न सुबुला देखिए तुम्हें न नंदारा हम नाम तेरे बुता पावक मैं से सब तुम्हें आगे मानो मुझे जाने तो आगे सुनाए कि नहीं मुझे तो सुनता सत्य नाम करो उनका किस लय हम समाना दे या जिंदगी करेगी धाना दे I'm
बहुत उपहाय पूर्वासी मारे चंद्र वासी माजे बूंदे सब तारी
Thank you.
सकल मंगलमय कीर्ति दास भयान सन्य नीति ब्रह्मान जान अवधे परमाम चुरदेवी जो जो सुन जान की होई है सुनाई राम ने होई कला कटक पर पारा कर सुनाम काम नकाय पाद बनावी चले लो इच्छा चारी के हरना पार नदी नगंगाई की गन चिकर ही दिग्गा टूल मई गिरी लोल सागर भरवारे मार सब गंतर कटकट ही मर कट कट वट भव कोटि कोटि नावई सागर तीर जहाँ तहाँ लागे खान फल भालू विपुल कपी वीर सब संत आत्मा अरुआ मेरो दंडवत से राम मैं सब जग जानी करो प्रणाम जोरी जुग पानी। आज गोस्वामी श्री तुलसीदास जी को जन्म जयंती को दिन हाम्रो शास्त्र को हिंदू शास्त्र को अनुसार वा श्री रामचरित मानस को आधार में सप्तमी तिथि शुक्ल पक्ष श्रावण सप्तमी तिथि गोस्वामी तुलसीदास जी को जन्मदिन मानिन्छ र हाम्रो श्री रेती रमन सर को विशेष पहल में यसपालि यो गोस्वामी श्री तुलसीदास जयंती पनि हामीले मनाउनमा जुटिरहेछु। अब यो भूमिका भन्दा म गोस्वामी तुलसीदास जी महाराजलाई भक्त मानको आधारमा वाल्मीकि तुलसी भए यसरी श्री नाभा स्वामीजी को भावना हो। यसको एउटा प्रमाणिक आधार यो पनि हो कलिकुटिल जीव निस्तार हित वाल्मीकि तुलसी भयो र यसमा ममाथि जुन हाम्रो विष्णु आचार्य गुरुको कृपा भइरहेको हुन्छ त्यसलाई म त्यो कृपालाई नमन गर्दै अगाडि बढाउने कोसिस गर्छु। Star, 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 Star,
कलिकुटिल जीव निस्तार हित बाल्मीकि तुलसी भयो त्रेता काव्य निबंध करीब सत कोटि रामायण एक अक्षर उधरैत ब्रह्म हत्या दीपरायण अब भक्तन सुख दैन बहुरी लीला विस्तारी रामचरण रस मक्त रटत अह निशि व्रतधारी संसार अपार के पार को सुगम रूप नौका लहो कलिकुटिल जीव निस्तार हित बाल्मीकि इसमें यो सुखदैन भविष्य पुराण में लेखे को अनुसार चरितम रघुनाथस्य सतकोटि प्रविस्तरम एकैक अक्षरम पुनसा महापातक नाशनम यो भविष्य पुराण में लेखे को आधार में यहाँ राखे को छ एउटा मेरो बुझाइमा कवित जुन छ त्यो अलिकति मैले आफ्नो तरिकाले हजुरहरूको गाडीमा राखौँ कवितको शब्द हो विद्याको वितान है कि वेदको निधान है कि नीतिको निधान है कि शास्त्र को प्रमाण है विद्या को वितान है कि वेद को प्रमाण है कि नीति को निधान है कि शास्त्र को प्रमाण है विपत्ति विहान है कि संपत्ति मकान है कि कवि कुल किसान है कि भाषण प्रधान है भक्ति खरिहान है कि खरिहान शब्द हाम्रो उतातिर त्यो ठाउँलाई भनिन्छ धान काटेर जुन ठाउँमा दाई गर्छ हेलो त्यो ठाउँलाई खरिहान भन्छ खेत खरिहान खेत खरिहान
बरु राम्रो भन्नु हो हाम्रो साथीले भक्ति भक्ति खरिहान है कि मुक्ति को निशान है कि धर्म की दुकान है कि जगत की त्राण है यो के हो त श्री रामचरित्र मानस के हो जगत की त्राण है जगत को त्राण है संतन को प्राण है कि शंकर को ध्यान है संतन को प्राण है कि शंकर को ध्यान है कि राम रूप मान है कि गोसाई को जुबान है अर्थात यो श्री रामचरित मानस भन्ने वो के हो फिर एक चोटि म निवेदन गरौँ विद्या को वितान है कि वेद को निधान है कि नीति को निधान है कि शास्त्र को प्रमाण है विपत्ति विहान है कि संपत्ति मकान है कि कली को किसान है कि भाषण प्रधान है भक्ति भक्ति खरिहान है कि मुक्ति को निशान है कि धर्म की दुकान है कि जगत को त्राण है संतन को प्राण है कि शंकर को ध्यान है कि राम रूप मान की गोसाई की जुबान है अर्थात गोस्वामी जी को रचना श्री रामचरितमानस लगायत द्वादश ग्रंथ को विषय में हमारे सद्गुरुहरु को भनाई छ जस्तो श्री रामचरितमानस विनय पर पत्रिका बरवय रामायण कवितावली द्वाहावली श्री जानकी मंगल श्री पार्वती मंगल यस्तै तरिकाले 12 ग्रंथ को हनुमान चालीसा त सबैलाई अहिले हाम्रो हिन्दू जन्म मात्र नभएर यो मीडिया को माध्यमले जन जनमा हनुमान चालीसा व्याप्त छ गोस्वामी जी को श्री तुलसीदास जी को रचना हो त आज त्यही गोस्वामी तुलसीदास जी को जन्म दिन को उपलक्ष्य में यो तारतम मिलाइदिने हाम्रो श्री रीति रमन अधिकारी जुलाई मेरो तरफबाट साधुवार बाद र यस्तै हाम्रो विष्णु गुरुजी को पदार्पण जुन हुँदै गइरहेछ प्राय भन्ने बित्तिकै उहाँको पदार्पण हुँदै आइरहेछ त्यो सद्भावलाई म नमन गर्दै आज यो सुन्दरकाण्ड को 111 आवृत्ति मा हामी छु र एउटा यो बीच को जानकारी को आधार मा म यहाँहरु को समक्ष मा आदान प्रदान को त कुरो हो यो श्री उमा कुण्ड कैलाश आश्रम में एकजना शंकर मान भंडारी हुनुहुन्छ वहाँ से तो पूरा गर्दै जाँदाखेरि यहाँ रामायण कुन बेला देखि भइरहेछ त्यो वहाँ पनि क्लियर हुनु भएन तर वहाँ को शब्द में यो जानकारी मैले पाए कि राजा महेन्द्र को स्वर्गारोहण पछि जुन गाई यात्रा को लागी रामायण को तैयारी भयो त्यो उमा कुण्ड में भएको उस्ताद राम के रे रामजी उस्ताद भन्ने कुनै महापुरुष हुनुहुन्थ्यो वहाँ को सानिध्यता में यहाँ त्यसको सुरुवात भयो यहाँ त्यो राजा महेन्द्र सरकार को गाई यात्रा को लागि रामायण त्यो बेला में रामायण गान हुन्थ्यो गाई यात्रा को समय में
श्री शंकर मान भंडारी जी को शब्द को अनुसार मैं भनी रहे छु एउटा विशेष दिन में हामी छौं स्वामी गोस्वामी तुलसीदास जी जसका कारणले हामीले रामचरितमानस श्रवण गर्ने अवसर पाएका छौं र यो उमाकुण्डमा वदन मण्डल सरको माध्यमबाट म पनि यो श्रवण गर्ने एउटा श्रोताको रूपमा एउटा सहभागीको रूपमा यहाँ आउने जाने क्रममा रहन्छु र मैले यो पावन पाशुपत क्षेत्रमा रहेर यसको समीपमा रहेको यो जुन भगवान् श्री रामसँग सम्बन्धित जो गाथा छ जो गुन्जिरहेको छ यहाँ हामी त्यसको गुन्जनमा हामी मस्त रहन सक्छौँ लिन रहन सक्छौँ र भगवान्लाई थोरै धेरै हामी नजिकबाट सामिप्यताको अनुभव गर्न सक्छौँ म यति मात्र जान्दछु म धेरै ग्रन्थका कुराहरू जान्दिनँ भगवान्लाई यहाँ म नजिक पाउँछु त्यस कारणले म यहाँ आउँछु र यो एउटा सनातन एउटा संस्कृति एउटा भेगीय क्षेत्रीय संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने म मान्यता बोक्छु धेरै कुरा भन्नुभन्दा पनि यो क्षेत्रमा केही गर्नुपर्छ यो पावन पाशुपति क्षेत्र हो यो क्षेत्रको विभिन्न आफ्नै महत्त्वहरू छन् सबै भगवान् पशुपतिनाथ भगवान् शिवका विभिन्न स्वरूपहरू विभिन्न गणहरू सँगसँगै यो एउटा भगवान् श्री रामसँग जोडिएको एउटा क्षेत्र एउटा यो रामगाथा गुन्जिनु पर्ने क्षेत्र यसलाई कायम राख्नुपर्छ यो नै ठुलो कुरा हो र यसको माध्यमबाट हामी भगवान्को समीपमा पुग्न सक्छौँ त्यसलाई हामी मानव भएर जन्मिनुपर्ने जन्मिएका छन् यसको एउटा फलीभूत रूपमा हामीले यसलाई अगाडि बढाउनुपर्छ म यति भन्न चाहन्छु र यो फेरि पनि आज गोस्वामी तुलसीदास जयन्तीको अवसरमा म पनि यहाँ जुट्न पाएँ यो सौभाग्य पाएँ यसको लागि म यहाँहरू सबैलाई विशेष गरी भगवान् सरलाई हाम्रो विष्णु सर यहाँ हामी सबै जुट्यौँ यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु विशेष आभार व्यक्त गर्न चाहन्छु।